वडा सब दिदीहरु उपस्थित सबै महिला आमा दिदीबहिनीहरु यहाँहरु सम्पूर्णलाई वडा कार्यालयका तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। अब कार्यक्रमको बारेमा धेरै कुरा नगरौं भनेर हामी छोटो बसाई गर्दैछौं किनभने यो हाम्रो करिब पहिलो सालदेखि चाहिँ कार्यक्रम भएकोले गर्दाखेरि यो कार्यक्रमको धेरै चाहिँ विज्ञापन धेरै प्रचार धेरै गर्न पनि जरुरी छैन। यो हाम्रो नियमित कार्यक्रम हो। पाँच वर्षभित्र कम्तीमा पनि यो वडाका धेरै जसो आमाहरूलाई एउटा बाख्रा अथवा एउटा सुँगुर भनेको हामीले बिउ दिन खोजेको तपाईँहरूलाई बिउ पुँजी अथवा जिलो दिन खोजेको हामीले त्यो कार्यक्रम अन्तर्गत तपाईँ हामी आज यहाँ बसेको छौँ। यो पालीमा हामीले करिब करिब 35 लिएर 40 जनासम्म आमाहरूलाई बाख्रा तथा सुँगुर वितरण गर्दैछौँ वडाको कार्यक्रम अन्तर्गत। अब यो कार्यक्रमलाई प्रभावकारी बनाउनका लागि तपाईँहरूलाई हामीले नै लगानी गरेर सहकारी गठन गरिदिएको छौँ। त्यो सहकारीमा बचत गर्नुहोस्, त्यो सहकारीबाट ऋण लिनुहोस्, त्यो सहकारीबाट काम गर्नुहोस् भनेर सहकारीको माध्यममा जोड्नको लागि। र अर्को कुरा के भने सहकारीमा जम्मा गर्ने बचत पैसा तपाईँहरू आफ्नै आम्दानीले हामीले दिएको बिउ पुँजीबाट बनेको आम्दानीले सहकारीमा पैसा पनि जम्मा गर्नुहुन्छ। तपाईँहरू आफू आत्मनिर्भर स्वावलम्बन केही तपाईँहरूलाई सामान्य कुरा यसो चिनी चियापत्ती खानदेखि लिएर घरको घर टार्न पनि केही मद्दत पुग्ला कि भन्ने आशले हामीले यो कार्यक्रम चलाएको। अघि उहाँले पनि भनिहाल्नु भयो कार्यक्रम केहीसम्म पनि सम्बन्ध छैन। हामीले पहिलो वर्षको देखिको गरेको कार्यक्रम हुनाले न यो कार्यक्रमलाई चुनावले छुन्छ, न यो कार्यक्रमलाई अरू कसैले केही भन्यो भनेर छुन्छ, यति कुरा चाहिँ ढुक्क हुनुहोस् कि तपाईँहरू हामीले सबै आमाहरूलाई जो आमाहरू सहकारीसँग जोडिनु भएको छ, जो आमाहरू विपन्न हुनुहुन्छ, दलित हुनुहुन्छ, चाहिँ यो भएदेखि म पाल्थेँ, देदेखि म अलिकति आयार्जन गर्थेँ कि भन्ने मन गर्ने सबै खालका आमाहरूलाई हामीले यो पुर्याउने कार्यक्रम भएकोले कसैले पुग्यो कसैले पुगेन दियो दिएन भनेर चिन्ता गर्नुपर्ने कारणै छैन। हेर्नुहोस् त्यो कारणले अहिलेसम्म करिब करिब हामीले 150 भन्दा बढी करिब करिब 170-180 जना आमाहरूलाई यो वितरण गरेको छौँ। अब बाँकी 170-180 जनै आमाहरू हुनुहुन्छ। अब समयको कारणले हामी 5 वर्षको पाहुना चाहिँ जनप्रतिनिधि भएकोले अब आउने करिब 150 जनालाई चाहिँ अब आउने जनप्रतिनिधिले बाँध्नुहुन्छ। किनभने यो कार्यक्रमको निरन्तरता किन तपाईँहरूले नै भोलि बनाउने प्रतिनिधि तपाईँहरूले हामीलाई बनाउनु, तपाईँहरूले अब हामी जस्तै प्रतिनिधि अरू बनाउनुहुन्छ। यो कार्यक्रम चाहिँ हामी उहाँहरूलाई हस्तान्तरण गर्छौँ। हामीले दिएको पुगेकोसम्म दिन्छौँ हामी, त्यसपछि आउने प्रतिनिधिलाई यो भयो। र यो कार्यक्रम गर्नुको कारण चाहिँ कतिपयले हेर्दाखेरि बाख्रा सुँगुर यो अब चाहिँ सामान्य लाग्छ। हेर्नुहोस् हामीले तपाईँहरूलाई नि आमा भन्ने जात तपाईँहरूलाई थाहा छ नि, आमाले सन्तानहरू हेर्नु त यो सारा सृष्टि धानेकै आमा छ। त्यस्तै यो बाख्रा र सुँगुर हामीले नभए त सुँगुरको चाहिँ अब बुचो दिन्थ्यौँ होला, बाख्रा होइन बाख्राको साथै खसी बोका दिन्थ्यौँ होला। यो चाहिँ के भने बिउका लागि के भोलि अरू फैलाउनका लागि अरू बनाउनका लागि तपाईँहरूले मल्लाएर पालिदिनु भयो भने त्यसले केही तपाईँहरूको खाँचो टार्छ कि भनेर हामीले चाहिँ यो कार्यक्रम राख्यौँ। जस्तै अहिले हाम्रो त हेर्नु दिनदिनै बिजुलीको पैसाको बिल आउँछ, दिनदिनै मोबाइलमा रिचार्ज हाल्नुपर्छ, दिनदिनै टिभीको रिचार्ज सकिन्छ, दिनदिनै हाम्रा खर्चहरू हेर्नु बढ्दैछन्। अब पहिले चाहिँ हामी आफै नुन र यसो चाहिँ मटितेल भन्दा केही नकिन्ने मान्छे आज सबै कुरा नुनदेखि सुनसम्म चाहिँ किन्नुपर्ने, चामल तेल नुन भुटुन लुगा फाटो सबै कुरा चाहिँ किन्नुपर्ने, सबै कुरा पैसा तिर्नुपर्ने, पैसा बेगर केही पनि नहुने जमाना आयो। त्यस कारणले अब तपाईँ हाम्रो विदेशमा बस्ने दाजुभाइहरू दुःख गरेर त सधैँभरि धान्न त सक्नुहुन्न नि त। अब तपाईँ हामी नि अलिअलि जग बनाउँदै उठ्नुपर्छ। एउटा सुँगुरले 1 वर्षमा चाहिँ तपाईँको चाहिँ 1 बेद ब्यायो भने हेर्नु 8-10 वटा बच्चा पाउने रहेछ। 8-10 वटा बच्चा 2-3 महिनामा बेच्यो भने पनि 30-40-50 हजार हुन्छ। 30-40-50 हजार तपाईँले 20 हजारकै चारो खुवाउनु भयो भने 20 मुरी हुन्छ, 20 के अरे 10 मुरी हुन्छ, त्यति खालालो मानु भने 30 हजार त बचत हुन्छ नि त तपाईँको। कसैलाई लाग्ला अब घरमा छोराले अथवा आफ्नो श्रीमानले विदेशबाट 20-50 हजार पठाउने मान्छेलाई 2-4 हजार एउटा सुँगुर पाठा केही पनि नलाग्यो। तर यसो बुझ्नुहोस् त, सुँगुर पाठा भनेको एउटा पाठा 1 वर्षमा हुर्किन्छ, त्यसले 10 वटा बच्चा पाउँछ, 10 वटा बच्चा भएपछि त्यसलाई 3 हजारको दरले 30 हजारमा बेचिन्छ। त्यो 30 हजारलाई सम्झिनु पर्यो क्या हामीले। अहिले चाहिँ 3,000, 3,500, 4,000 सुँगुर, 4,000, 4,500, 5,000 बाख्रा पाठा सम्झेर होइन, यो चाहिँ हामीले तपाईँहरूलाई बिउ पुँजीको लागि यसो जिलो जगाउनको लागि तपाईँहरूलाई अलिक स्वावलम्बी बनाउनको लागि अब महिनामा 100 रुपियाँ पैसा जम्मा गर्छौँ हामी सहकारीमा। त्यो सहकारीमा जम्मा गर्ने पैसा चाहिँ तपाईँहरूको यहीबाट होस् भन्नका लागि हामीले दिएको हो तपाईँहरूलाई वडा कार्यालयले। हामी अब दिन्थ्यौँ होला तपाईँहरूलाई 2-4-5 वटै दिन्थ्यौँ होला, अलिक ठुलो पारा दिन्थ्यौँ होला। हामी राज्यको सबैभन्दा सानो निकाय हो, हामी राज्यको सबैभन्दा तल्लो सरकार, तल्लो प्रतिनिधि तपाईँहरूको। हेर्नु तपाईँहरूलाई धेरै कुरा दिन मन हुँदै गर्दा पनि हामीसँग स्रोत हुँदैन। अहिले तपाईँहरूका सबै घरमा 1 वर्ष जस्ता लाग्न मन छ, हामीसँग पैसा छैन। हामी त्यो उनीहरूले सालमा 20 घर, 30 घर, 40 घर गर्दै जस्ता लगाइरहेछौँ। तपाईँहरूलाई सुँगुर पाठाउने भन्ने 1 सालमा 30-35-40 दिँदै चाहिँ हुँदै लगाइरहेछौँ। तपाईँहरूका स्कुलहरू बिस्तारै बन्दैछन्, तपाईँहरूका हेल्पर्सहरू बन्दैछन्, तपाईँहरूको चाहिँ
विद्यालय बंद हर एक कुरा हेन हम बिस्तार बिस्तार आपको क्षमता ने भ्याय काम करते अब मे भू तभी अब गाँव तब हम चलाने हो प्रतिनिधि तैयार बनाने हो प्रतिनिधि बनाने बेला विचार कर दून भाई पूरे हे सबजा धेरे कुरा चिंत कर पड़ेन चिंता कसले तपाईको प्रतिनिधि तपाईको वडा अध्यक्षले तपाईको वडा सदस्यले तर गलत मान्छेलाई चाहिँ तपाईले निर्वाचित गर्नु तपाईले दिनैपछि सोच्न बाध्य हुनुहुन्छ दिनैपछि तपाईले सबै कुराको पीर तपाईले उठ्नुपर्छ त्यो कारणले तपाईको यो वडा भरिको सबै पीर बोक्न सक्ने वडा भरिको सबै आवश्यकताहरू बुझ्न सक्ने मान्छेलाई निर्वाचित गराउनुहोस् मेरो तपाईहरुलाई शुभकामना छ हाम्रो तर्फबाट अब हामीले गरेका कार्यक्रमहरूलाई भोट सर राजनीतिसँग नजोड दिनुस् तपाईहरुले हामी त्यति बेइमान र बदमासी मान्छे हैन कि एउटा कार्यक्रम एउटा सुंगुर पाठा एउटा घरको जस्ता एउटा चाहिँ भवन एउटा त्यो भोटसँग जोडे त्यो बदमासी त्यो बेइमानी हाम्रो केही छैन तपाईहरु तपाईहरुलाई मन लागेको कुरा गर्नुस् त्यो समय आएको छ आमा जतिको इमानदार मान्छे कोही हुन्छन् भन्ने लाग्दै लाग्दैन मलाई हेर्नुस् आमा महिला दिदीबहिनीहरु तुलनात्मक रूपमा हामी पुरुषहरु भन्दा तपाईहरु जिम्मेदार हुनुहुन्छ तपाईहरु चाहिँ अलि ज्ञानी हुनुहुन्छ विवेकशील हुनुहुन्छ त्यो कुरामा विश्वास छ आजको कार्यक्रम भनेको हाम्रो तपाईहरुलाई यो सालमा हाम्रो एक आमा एक बाख्रा सुंगुर वितरण कार्यक्रम अन्तर्गत सुंगुर वितरण हो हामीले धेरैजना मान्छे बोलाउन सक्थ्यौँ होला किनभने धेरैजना बोलाएर यो सभा गरेर सुनाएर हुने भन्दा पनि कतिजनालाई हामीले वितरण गर्ने त्यतिजनालाई बोलाछौँ योभन्दा अघिल्लो साल पनि त्यही गर्यौँ हामीले कतिजनालाई दिने हो त्यतिजनालाई बोलायौँ हामीले धेरै ठुलो भव्य कार्यक्रम गरेर 20 वटा सुंगुर बाँड्नलाई 200 जना मान्छे बटुल्ने कष्ट हामीले गरेनौँ किनभने तपाईँहरूलाई सालैपछि हामीले बाँडेको छौँ र तपाईँहरूले भनिदिनुहोस् नपुग्ने आमाहरूलाई आउने समयमा अर्को लटमा पुग्छ हेर्नुहोस् पुग्छ उहाँहरूलाई यो एउटालाई दियो यसलाई दिएन यसलाई आफ्नो सम्झेर दियो अथवा यसलाई के भनेर फकाउनु दियो त्यो भन्यो भने तपाईँहरूले भन्यो तेरो पनि पाला आउँछ सहकारी महाबद्ध हुनु अथवा गएर वडामा भन्नु सहकारी महाबद्ध हुन नसक्नेलाई पनि हुनैपर्छ भन्ने छैन किन सहकारी महाबद्ध हुनुहोस् भनेको हाम्रो लागि होइन तपाईँहरूको लागि त्यो सहकारी भनेको तपाईँहरूको सम्पत्ति हो त्यो हाम्रो सम्पत्ति वडाको सरकारी सम्पत्ति होइन त्यो जति पैसा जम्मा भएको छ तपाईँहरूकै हो जे जे सामान छ तपाईँहरूकै हो त्यस कारणले तपाईँहरूलाई म भन्छु सहकारी महाबद्ध भइदिनुहोस् हुन सक्नुहुन्न भने पनि यो कार्यक्रम लिनका लागि वडामा भन्नुहोस् हामी कार्यक्रम दिन्छौँ कोही मान्छेले सोध्यो भने त्यही भनिदिनु होला वडा अध्यक्षले सदस्यहरूले यसो भन्नुभएको छ तपाईँहरू वडामा माग गर्नुहोस् नपुग्नेले तर इमान्दार हिसाबले काम गर्ने कोसिस गर्नपर्छ त्यसमा हामी सधैँभरि सहयोग गर्न तयार छौँ मैले यही कुरा भने आज होली छ आज हामीले कार्यक्रम पनि अर्कै खालको गऱ्यौँ अब हामी 4 जना कुर्सीमा बसेर तपाईँहरूलाई उभाएर धुमधाम गफ गर्नु भाषण गर्नुको अर्थ छ जस्तो लाग्दैन मलाई हेर्नु तपाईँहरूलाई घाममा सेकाएर त्यो हुनाले उभेरै छोटो कार्यक्रम गऱ्यौँ हामीले तपाईँहरूले सन्देश किनभने 20 जना हुनुहुन्छ तपाईँहरू 20 जनाले 2-2 जनालाई भन्यो भने 40 जना 5-5 जनालाई भन्यो 100 जना हुन्छ अरूलाई भनिदिनुहोस् गलत बुझाइ मान्छेको हामीप्रति छ भनेदेखि आएर इमान्दार हिसाबले हामीलाई भन्दा हुन्छ हामीलाई रिपोर्ट गर्दा हुन्छ आफूले मनमा केही कुरा नपाल्दा हुन्छ किनभने तपाईँहरूले हामीलाई गाली गर्ने अधिकार छ तपाईँहरूले हामीलाई चाहिँ माग गर्ने अधिकार छ तपाईँहरूले त्यसैका लागि हामीलाई चुन्नु भएको हामीलाई त्यसमा कुनै दुःख छैन हाम्रो विरोध गर्दा समेत हामीलाई कुनै छैन त्यस्तो खालको चाहिँ दुःखमुनाको चिन्ता छैन त्यस कारणले मनमा लागेको कुरा भनिदिनुहोस् अरूलाई यही सूचना लगिदिनु होला म वडाका तर्फबाट हाम्रो सदस्यजीवहरू सबैको तर्फबाट वडा कार्यालय परिवारको तर्फबाट तपाईँहरूलाई यही कुरा भन्छु यहाँहरू आउनु भएको छ अब एकछिनमा कार्यक्रम गरौँ वितरण गर्छौँ हामी सहभागी भइदिनु भएको छ आउने दिनमा पनि तपाईँहरूको सहभागिता तपाईँहरूको मद्दतको अपेक्षा सधैँ यो वडा कार्यालयले गर्नुहोस् हेर्नु हामी भनेको त निमित्त पात्र हो हामी छोटो समय बस्छौँ फेरि अर्को प्रतिनिधि आइरहेको छ गइरहेको छ तर यो वडा कार्यालय रहिरहेको छ हेर्नु तपाईँहरूको संस्था हो यो वडा कार्यालय रहिरहेको छ वडा रहिरहेको छ जनप्रतिनिधि फेरिने मात्रै हो जस्तै यो गाउँ रहिरहेको छ मान्छे त मर्ने बाँच्ने जिउ के अरे चाहिँ जन्मिने मर्ने भइरहेको छ नि त यो पनि त्यस्तै हो सरकार भनेको वडा भनेको नगरपालिका भनेको म तपाईँहरूलाई फेरि पनि आज होलीको पनि शुभकामना दिन चाहन्छु आमा दिदीबहिनीहरूलाई वडाका तर्फबाट धेरै धेरै धन्यवाद नमस्कार मेरो नम्बर 6 का वडा अध्यक्ष साँच्चीकै आमालाई स्वावलम्बन बनाउनका लागि तपाईँहरूको सानो घर जोटार्नका लागि वडाले आफैले छुट्याएको बजेटबाट आमालाई स्वावलम्बी बनाउनका लागि र तपाईँहरूको सामान्य घर जोटार्नका लागि कसैको मुख नताक्नु परोस् भन्नका लागि वडाले दिएको यो बाख्रा सुँगुरबाट तपाईँहरूले फलाउनुहोस् स्वावलम्बी बन्नुहोस् भन्ने शुभकामना सहित सदस्यज्यू बिदा हुनुभयो अब कार्यक्रम सकिएको पनि घोषणा गर्दै यो बाख्रा पाउनेहरूको म नाम वाचन गर्छु हामीले त्यो बाख्रालाई क्याटेगोरीमा छुट्याएका छौँ 1-6 सम्म म तपाईँहरूको नाम पढ्छु र यहाँ चिट्ठा टिप्न बोलाउँछु छोडिएको बाख्रालाई 1 र अनि यो यता बानेको 2 हुँदै 6 नम्बरसम्म जान्छ बाख्रा
छोड़े यहाँ अगर छोड़े।